यो भ्रमण फललाई या कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ? कोसेढुङ्गै हुन्छ कि हुँदैन भन्ने कुरा त हाम्रो प्रधानमन्त्रीको त्यहाँ गएको पर्फर्मेन्सले पनि थाहा दिन्छ होइन। कुनै पनि नेता, राजनीतिक नेता त्यहाँ पुगेपछि आफूलाई कसरी प्रस्तुत गर्न सक्छन्, आफ्ना विषयहरू कति महत्त्वका साथ राख्न सक्छन् र हामीलाई हाम्रो देशको लागि, हाम्रो जनताको मनस्थितिको लागि, हाम्रो जनताको एउटा चाहिँ कन्फिडेन्सको लागि के कुरा लिएर आउँछु त म भारतसँग गएर के कुरा म समाधान गरेर आउँछु त भन्ने त हाम्रो प्रधानमन्त्रीमा त्यो एउटा चाहिँ कन्फिडेन्स हुनुपर्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ त्यो होला, छ होला। अरू नेपाली राजनीतिक नेतृत्व पङ्क्तिका निर्णायक हैसियतका व्यक्तिहरू भारत भ्रमणमा गए भने, खास गरी प्रधानमन्त्री भारत भ्रमणमा गए भने अब के बुझाएर आउने भए भन्ने यो त्रासमा नेपाली मानसिकता जहिले पनि सचेत भएको त्यो इतिहास राखेको छ। प्रधानमन्त्रीहरूको भारत भ्रमण भनेको चाहिँ एउटा पहिले हाम्रो श्राद्धमा बिरालो बाँध्ने जस्तो, अब प्रधानमन्त्री भएपछि पहिलो भ्रमण चाहिँ भारतबाट गर्ने भन्ने खालको चाहिँ एउटा प्रचलन जस्तै बसाइसकियो। प्रायःजसो अपवाद बाहेक यो हुने गरेका छन् र यसबाट ठुलो अपेक्षा अथवा यसका सम्भावना, चुनौती केही पनि छैन। गएर चाहिँ विदेश भ्रमण सुरु गर्ने, कतै पनि विदेश जानुभन्दा पहिले भारत जाने एउटा नेपालको परम्परा देखिन्छ। एक्चुअली प्रचण्डले त्यो परम्परा तोडेर चीन जाँदाखेरि ठुलै विवाद भएको थियो र प्रचण्डले यो चीनको चाहिँ भ्रमण औपचारिक भ्रमण होइन, औपचारिक त भारत नै हुन्छ भन्नुपर्ने अवस्था पनि आएको थियो। त्यसैले पनि अब यो सधैँ जस्तो एउटा प्रधानमन्त्री भएपछि कुनै विदेश जाँदाखेरि अब चाहिँ भारत जाने, एउटा भारत हाम्रो सबैभन्दा नजिकको मित्र राष्ट्र भनिएको अवस्था र यो बिचमा यो सम्बन्ध चिसिएको बेलामा चाहिँ के सम्बन्ध सुधारको लागि गरिएको भ्रमण जस्तो लाग्छ होइन। नेपालमा जुन एकदम उत्साहको साथ र चासोको साथ हेरिएको थियो कि पक्कै पनि यो नेपालको संसदले पास गरेको जसलाई चुच्चे नक्सा भनेर प्रायः मान्छेले भन्ने गर्छन्, यो विषयमा पनि केही कुरा उठ्ला कि भनेर कतिपयले अपेक्षा गरे अनुसार त्यस्तो चाहिँ केही पनि भएन। भारतमा अझै पनि भाजपाको सशक्त शक्ति छ। भारतमा विपक्षी दल त्यति बलियो भएको छैन। कालापानी, लिपुलेक, लिम्पियाधुरा 372 वर्ग किलोमिटर प्लस भारतीय अतिक्रमणको शिकार भएको छ। अब यो कालापानीकै विषयमा अहिले प्रधानमन्त्रीले कुरा गरेर केही आउँछ अथवा उहाँले कुरा गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन। बनारससँग नेपाली एउटा सेन्टिमेन्ट अट्याच हुनु एउटा आफ्नो ऊ पनि छ, तर उहाँ त्यो सेन्टिमेन्टले जानुभयो या बिजेपीको प्लान अनुसार जानुभयो होइन। बिजेपीको कता कता नेपाललाई हिन्दू राष्ट्र बनाउने, नेपालमा हिन्दुत्वको कुरा गर्ने, चुच्चे नक्सा पास गर्ने कुरामा पहिलो इनिसिएसन चाहिँ केपी ओलीको नै थियो। नेपाली काङ्ग्रेसले त्यसलाई धेरै जोडतोडका साथै यतिखेर पनि उठाएको होइन। सुरुङ युद्धको कुरा गर्ने प्रचण्डजीको भारत भ्रमण बाइ द वे चीनमा त भयो, तर उहाँले उतैबाट के सन्देश, नेपाल फर्केको लगत्तै के सन्देश दिनुभयो भने यी चाहिँ अब मलाई लाग्छ यो पोलिटिकल गसिप्स मात्रै हो, एउटा प्रधानमन्त्रीको औपचारिक भ्रमण हो, सद्भाव भ्रमण हो। त्यसै सिलसिलामा उहाँले चाहिँ अब पहिले राष्ट्रपति तिरुपति गए जस्तै अहिले चाहिँ अब बनारस जानुभएको हो भन्ने लाग्छ, किनभने मोदीजीको निर्वाचन क्षेत्र हो, त्यो हिसाबले जानुभयो भने लाग्छ मलाई चाहिँ। नेपाललाई चाहिँ अलिकति प्रयोग गर्ने, नेपाललाई चाहिँ हिन्दू राष्ट्रको रूपमा नेपाललाई प्रयोग गरेर आफ्नो पनि त्यहाँको राजनीतिक अवस्थालाई सुधार्ने खालको एउटा चाहिँ त्यो अलिक फरक देखिएको चाहिँ हो विदेश नीति अनुसार होइन। सत्तारूढ दलको कार्यालय घुम्दै हिँड्ने कुरा चाहिँ अलिकति देउबाको केटौले कुटनीति भन्न सकिन्छ यसलाई। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कति फलदायी हुन्छ यो विषयमा कुराकानी गर्न र यसको सम्भावना र चुनौतीहरूका विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ यो टेलिभिजनका प्रधान सम्पादक जीवराम भण्डारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा। धन्यवाद धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका चुनौती र सम्भावनाहरू के देख्नुहुन्छ? यो पछिल्लो नेपालको राजनीतिक परिवर्तन पश्चात नेपाली राजनीतिक दलका अगुवाहरूको जुन छवि छ, पछिल्लो समयमा छवि खस्कँदै अर्थात् बिग्रदै गएको छ। नेपाली काङ्ग्रेस इतिहासले के भन्छ भने भारतमा नेपाली काङ्ग्रेसको नेतृत्वको वा मात्रै काङ्ग्रेसको होइन, अरू नेपाली राजनीतिक नेतृत्व पङ्क्तिका निर्णायक हैसियतका व्यक्तिहरू भारत भ्रमणमा गए भने, खास गरी प्रधानमन्त्री भारत भ्रमणमा गए भने अब के बुझाएर आउने भए भन्ने यो त्रासमा नेपाली मानसिकता जहिले पनि सचेत भएको त्यो इतिहास राखेको छ। तपाईँ कोशीको कुरा हेर्नुहोस्, गण्डक हेर्नुहोस्, महाकाली हेर्नुहोस् र पछिल्लो समयमा हाम्रो नेपाल र भारत बिचको विभिन्न खाले समस्याहरू छन्। सीमाका समस्या छन्, कालापानी, लिपुलेक, लिम्पियाधुरा 372 वर्ग किलोमिटर प्लस
भारतीय अतिक्रमणको शिकार भएको छ। सुस्ता हाम्रो त्यत्रो झन्डै 150 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल छ लगभग, त्यो भारतीय अतिक्रमणमा यी सीमाका बग्रेल्दी समस्या छन्। तर नेपाली एक्सपेक्टेसन चाहिँ के हो भने सीमाका समस्यालाई कसिएर नेपालले उठाओस्, कालापानी, लिपुलेक, लिम्पियाधुराका सवालमा भारतसँग विषय उठाओस्। तर के हाम्रो प्रधानमन्त्रीले त्यसरी उठाउने हिम्मत गर्लान् भन्ने एउटा क्वेसन मार्क छ। यसकारण नेपालको राजनीति यो भुल्नु हुँदैन हरेक नेपालीले, 12 बुँदे दिल्ली सहमति हुँदै यो परिवर्तन भएको छ र यो परिवर्तनसँगै हाम्रो नेतृत्व कुनै न कुनै ढङ्गले भारतसँग खुलेर बोल्न हिचकिचाउँछ। द्याट इज द प्रब्लम। त्यसकारण हाम्रा आशाहरू धेरै छन्। हाम्रो नेतृत्वले, जनताको प्रतिनिधिले खुलेर भारतसँग कुरा गरोस् भन्ने चाहन्छन्। व्यापार घाटा भयङ्कर छ, विशेष सुविधाहरू नेपालीलाई प्राप्त छैन। कतिपय सवालमा नेपाली नेतृत्व भारतसँग खुलेर बोल्न नसक्ने हुनाले शङ्का गर्ने यथेष्ट आधार छ। यति मात्रै छैन, जयसिंह धामीको प्रकरण छ, महाकालीको कार्यान्वयन भएको छैन। आज कति वर्ष भयो? 24 वर्ष नागिसक्यो महाकाली सन्धि भएको। अनि इपिजीको रिपोर्ट कहाँ छ? त्यो यसै थन्केर बसेको छ। यी तमाम मुद्दा छन्, त्यसलाई नेपाल पक्षले उठाओस् र भारतले त्यसलाई सम्बोधन गर्ने स्थिति बनोस्, खुलेर उठाओस् भन्ने नेपालको चाहना, नेपालीको त्यो चाहना हो। प्रधानमन्त्रीको भारतीय भ्रमणको सेड्युललाई हेर्ने हो भने पहिला चाहिँ परराष्ट्र मन्त्रीसँग भेटघाट, त्यसपछि भारतीय जनता पार्टीको पार्टी कार्यालयमा जाने कार्यक्रम, त्यसपछि समकक्षी नरेन्द्र मोदीसँगको भेटघाट र बनारस तीर्थयात्रासम्मको यो सेड्युल राखिरहँदाखेरि नेपाली प्रधानमन्त्री चाहिँ भाजपाको पार्टी कार्यालयमै जान पर्ने कुटनीतिक हिसाबले कति सबल देख्नुहुन्छ? 2-3 वटा तपाईँले ठिक प्रश्न उठान गर्नुभएको छ। भारत नेपालमा, खास गरी भारतीय जनता पार्टी नेपालमा त्यस्तो एउटा शक्तिको खोजीमा छ जसले हिन्दूको एजेन्डा बोकिदियोस्। नेपाली काङ्ग्रेस द्वैध चरित्र प्रदर्शन गरिरहेको छ। तपाईलाई म अलिक विगत सम्झाउँ। डाक्टर प्रकाश शरण महत केही एजेन्डा सहित शेरबहादुर देउबाको दूत बनेर भारत भ्रमणमा गए। त्यहाँ भाजपासँग अलि मित्रवत व्यवहार, भाइको सम्बन्ध भाजपासँग काङ्ग्रेसले राख्ने प्रयत्न गर्यो र पछि प्रधानमन्त्रीकी अर्धाङ्गिनीले भारतीय एकजना नेतालाई राखी बाँधेको, त्यो पछिल्लो इतिहास। यसको अर्थ भाजपासँग अलि सम्बन्ध सुधार गर्न काङ्ग्रेस चाहन्छ। विगतमा काङ्ग्रेसको इतिहास हेर्दाखेरि सोसलिस्टहरूसँग, जयप्रकाशहरूसँगको बिपीहरूको त्यो सम्बन्धका कारण र पछिल्लो समयमा कङ्ग्रेस आयो, भारतको तत्कालीन सत्तारूढ कङ्ग्रेस आइसँग निकटताका कारण भारतको सत्तारूढ दल भाजपा, लार्जेस्ट पार्टी, उदाउँदो तागतले काङ्ग्रेसलाई त्यति पत्याएको छैन। उसको निरन्तर प्रयत्न छ नेपाली काङ्ग्रेस भाजपासँग निकट हुन चाहने। त्यसैले मलाई लाग्छ त्यो भाजपाको हेडक्वार्टरमा ऊ जानुको अर्थ भाजपासँग हामी भातृत्व, यस खालको भ्रातृत्व सम्बन्ध स्थापित गर्न चाहन्छौँ। तर भाजपाले काङ्ग्रेसलाई पत्याउने सम्भावना कहाँ छैन भने जबसम्म हिन्दूको एजेन्डा बोक्दैन काङ्ग्रेसले, त्यसलाई उसले विश्वासयोग्य मित्रवत शक्ति ठान्ने सम्भावना कम छ। तर सायद काङ्ग्रेसको प्रयत्न त्यसतर्फ मोडिएको हुन सक्छ। एक दोस्रो, विभिन्न मन्दिरहरू, विभिन्न धार्मिक क्षेत्रहरूमा देउबा जानु भनेको सायद एउटा सन्देश दिने प्रयत्न होलान्। म बाध्य छु, प्रयत्नमा प्रधानमन्त्री होलान्, म बाध्य छु, तर म हिन्दू धर्मको पक्षपाती हुँ है भन्ने सायद सन्देश पनि दिन चाहन्छन्। र भाजपाले के चाहन्छ अथवा भारतको सरकारले भने हाम्रो प्राथमिकता
परम्परा, मूल्य, मान्यता, संस्कृति, हिन्दुत्वसँग छ है भनेर सायद त्यस खालको भ्रमणको तय गरेको म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यस्तो पनि हुनसक्छ। नेपालको संविधान जारी भइसकेपछि नै भारतको केही विषयहरूमा नेपालका संविधानका केही प्रावधानहरूमा विरोध छ। विशेष गरेर घुमाउरो भाषामा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्थ्यो भारतले, त्यो चाहिँ नभइसकेपछि उसले स्वागत गरेन भन्ने हिसाबको, र छिमेकी राष्ट्र चीनले एमसीसी पास भइसकेपछिको यो सम्बन्ध र चीनको भ्रमण, विदेश मन्त्रीको भ्रमण सकिने बित्तिकै नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदै गर्दा भारतीय जनता पार्टी भाजपा, विशेष गरी हिन्दूको मुद्दा बोकेर राइज भएको पार्टी, यो नेपालमा कुनै न कुनै परिवर्तनको सम्भाग देख्नुहुन्छ? हेर्नुहोस्, भाजपा भारतको उदाउँदो शक्ति हो। त्यहाँ इतिहास प्रारम्भदेखि नेहरू डाइनेस्टीको जुन खालको वर्चस्व थियो, अब काङ्ग्रेस त्यो स्थितिमा रहेन। काङ्ग्रेस यतिखेर भारतमा एकदम निरीह अवस्थामा छ। नेपालमा नेपाली काङ्ग्रेस जुन अवस्थामा छ, नेपालमा कम्युनिस्टहरूको अहिले हेर्दाखेरि 60% प्लस कम्युनिस्टहरूको उपस्थिति जनप्रतिनिधित्वको हिसाबले देखा पर्दछ। काङ्ग्रेस त्यो उदाउँदो तागतसँग निकट सम्बन्ध राख्न चाहन्छ। भारतको उदाउँदो तागतसँग निकट सम्बन्ध राख्न चाहन्छ। र पछिल्लो समयमा हेर्दा के देखा पर्छ भने नेपाली काङ्ग्रेस हिन्दुत्वको मुद्दालाई बोक्न उसलाई कठिन छ। उसको सम्बन्ध पश्चिमा देशहरूसँग यतिखेर काङ्ग्रेस अलिकति अमेरिकासँग निकट छ। शेरबहादुर देउवाजीहरूका कारण भन्ने आक्षेप बुद्धिजीवीहरूमाझ नेपाली समाजमा, खास गरी भारतीय नेतृत्व पङ्क्ति पनि त्यो विश्वास गर्दछ। त्यसकारण मलाई लाग्दछ जो भारतीय जनता पार्टी चाहन्छ नेपाल पक्का पनि हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ, त्यो हिन्दू राष्ट्रको मुद्दा नेपालको कुनै पनि तागतले बोक्छ भने भाजपाले घुमाउरो पाराले सहयोग गर्ने सम्भावना छ। तर नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले हिन्दू राष्ट्रको मुद्दा, उसका 4 तारा छन् नि, ती 4 तारा मध्ये हरेक ताराको एक एकवटा अर्थ लगाइएको छ। त्यस सवालमा काङ्ग्रेसलाई त्यो मुद्दा बोक्न कठिन छ। उसको पश्चिमा तागतहरूको संदिग्ध शक्तिहरूसँगको सम्बन्धका कारण काङ्ग्रेसले पनि त्यो मुद्दा बोक्न सक्दैन, नेपालका कम्युनिस्टहरूले पनि त्यो मुद्दा बोक्न सक्दैन। त्यसकारण कठिन अवस्थाबाट नेपालको राजनीतिक शक्ति गुज्रेको छ र भाजपाले उसलाई भ्रातृत्वपूर्ण व्यवहारिक हिसाबले गर्न कठिन छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण टोलीलाई हेर्ने हो भने परराष्ट्र मन्त्री स्वाभाविकै पर्ने कुरा भयो। त्यसपछिका मन्त्रीहरूलाई हेर्ने हो भने गठबन्धनका दलहरू पनि मिलाएको जस्तो देखिन्छ र अहिलेका समस्याहरू समाधान गर्न पर्ने मन्त्रीहरू पनि देखिन्छ। ऊर्जा मन्त्री ऊर्जाको समस्याहरू समाधान गर्नका लागि, कोरोनाले विश्व नै थलिएको अवस्थामा स्वास्थ्य मन्त्रीको भ्रमण हुनु र कृषि मन्त्री नेपालका कृषि उत्पादनहरू भारतको बजारमा सहजै प्रवेश नपाइरहँदा यो भ्रमणमा जुन हिसाबले मन्त्रीहरूको जुन चयन छ, यो गठबन्धनको लागि मात्रै जोगाउनु हो या समस्या समाधान गर्नको लागि यो टोली बने जस्तो लाग्छ? नेपालमा मलखातको समस्या छ। कृषकहरू सधैँ परेशान हुन्छन् र अन्तिम घडीमा त्यो ब्रोकरहरू, ठेकेदारहरू, सरकार आफै स्वयं त्यही ढङ्गले आफ्नो चरित्र देखाउँछ। त्यो एकातर्फ मलखातको समस्या छ। अर्कोतर्फ तपाईँले भन्नुभएको यो बिजुलीको ठुलो अहिले सङ्कट उत्पन्न भएको छ। भारतमा नै अब भारतबाट नेपालले प्रति युनिट 35 रुपैयाँमा खरिद गर्नुपर्ने अवस्थामा प्रवेश गर्छ। युक्रेन र रुसको झगडाको परिणाम त्यहाँ भयानक महँगी चुलिँदैछ बिजुलीको। यी विषय पनि कुरा गर्नुपर्ने छ। त्यसकारण सायद अब गठबन्धनलाई सन्तुलन गर्नका लागि देउवाले लिएर त गए होलान्, तर भारत भनेको ठुलो एउटा शक्तिशाली देश हो। उसले आफ्नो राष्ट्रिय हित, स्वार्थ र त्यो परराष्ट्र र रक्षासँग सम्बन्धित त्यो दायरा कहिल्यै, त्यो थोरै हाम्रो जस्तो नेतृत्व हो र त्यो सरकार फेरियो अनि आफै फेरिने, सम्पूर्ण परराष्ट्र सारा सवाल चाहिँ परिवर्तित हुने त्यस्तो होइन। त्यसकारण भारत यस सवालमा सायद अलग ढङ्गले सोच्दो होला, तर नेपालले यो सवालमा चाहिँ कसेर विषय राख्न सक्नुपर्छ। मलखातको हाम्रो समस्या छ, भारतसँग राख्न सक्नुपर्छ। त्यसै गरी बिजुलीको विषय तमाम मुद्दाहरू छन्, त्यसमा राखोस् भन्ने
हामीले चाहिँ त्यो प्रार्थना गर्ने विषय छ। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री हुनुभयो र योभन्दा अघिचोटि प्रधानमन्त्री हुँदा पनि भारत बारम्बार गइरहनु भयो र अहिले पनि भारत भ्रमणलाई हेर्दाखेरि उहाँको हिजोका दिनलाई हेर्दा आजको भ्रमणलाई कति फलदायी होला भन्ने आश गर्नुहुन्छ? भारतले देउबाको भ्रमणलाई प्राथमिकतामा किन राखेन भने तपाईँ इतिहास हेर्नुहोस्, 46 सालको परिवर्तनको लगत्तै नेपालका प्रधानमन्त्रीहरू, सायद 46 सालको परिवर्तन भन्नुहोस् या 62-63 को पनि, प्रचण्ड 46 सालको परिवर्तन लगत्तै हरेक प्रधानमन्त्री भारत भ्रमणमा जाने, दिल्ली जाने, त्यसपछि मात्रै अरू देश जाने हाम्रो चलन परम्परा त्यस्तो छ कि त्यसको अर्थ के हो भने एक हिसाबले हामी कृतज्ञ छौँ है तिमीहरू उप भन्ने भारतीयहरूलाई त्यो सन्देश बारम्बार दिने प्रयत्न गरे। 62-63 को मुभमेन्ट पछि सुरुङ युद्धको कुरा गर्ने प्रचण्डजीको भारत भ्रमण बाइ द वे चीनमा त भयो, तर उहाँले उतैबाट के सन्देश, नेपाल फर्केको लगत्तै के सन्देश दिनुभयो भने मेरो चीनमा त त्यो सामान्य खालको भ्रमण हो, मेरो औपचारिक भ्रमण, विदेश भ्रमण त दिल्लीबाटै प्रारम्भ हुनेछ भने। तर तपाईँ अहिले हेर्नुहुन्छ भने शेरबहादुर प्रधानमन्त्री भएको 9 महिना पश्चात, झन्डै 8-9 महिनापछि भारतले निम्तो गरेको छ। अहिलेसम्म पत्याएन, तर कूटनीतिमा एउटा सर्टेन मर्यादा हुन्छ। छिमेकी देश, त्यसमा पनि भारतको नेपाल उप हेर्ने अलग अलग खालको दृष्टिकोण छ। त्यसकारण अहिले लाजगालले पनि बोलायो भन्ने म ठान्दछु। धेरै ठुलो उपलब्धि, महत्त्वपूर्ण यो भ्रमणको रूपमा सायद भारतीयहरूले राखे जस्तो मलाई लाग्छ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बाराखरीका प्रधान सम्पादक प्रतीक प्रधानजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धेरै धेरै धन्यवाद। सर्वप्रथम भारतीय प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणको लागि प्रस्थान गर्नुभयो र उहाँको भ्रमणलाई तपाईँले कसरी हेर्नुहुन्छ? नेपालका कुनै पनि प्रधानमन्त्रीहरू एकचोटि भारत र चिनको भ्रमण नगरिकन आफूलाई पक्का भएको सम्झिँदैनन् होइन। र नेपालका हरेक जसो प्रधानमन्त्रीहरू केही अपवाद छोडेर सबै जसो प्रधानमन्त्रीहरू भारतको भ्रमणमा हरेकचोटि गएको हामीले बुझेका छौँ। कुनै कुनै प्रधानमन्त्रीहरूलाई भारतले नचाहेरै, कुनै पनि हिसाबले भेट गर्न नचाहेर अथवा चाहिँ औपचारिक राजनीतिक भ्रमण गर्न नचाहेको पनि विगतमा केही उदाहरणहरू छन्। तथापि नेपाल एउटा सानो देश र भारतले तीनतिरबाट घेरिएको, चिनले अर्कोतिरबाट घेरेको देश र यहीँ अहिले चाहिँ विभिन्न किसिमको भू राजनीतिक यो खेल भइरहेको हुनसक्ने ठाउँको सम्भावना भएको कारणले गर्दाखेरि नेपालका प्रधानमन्त्रीले भारतसँग गएर भारतको भ्रमण गरेर भारतका नेताहरूसँग र भारतका प्रधानमन्त्रीसँग, भारतको चाहिँ सत्तासीन राजनीतिक दलसँग राम्रो सम्बन्ध राख्नु खोज्नु र नेपालको लागि, नेपालको सार्वभौम सत्ताको लागि, नेपाली जनताको अधिकारको लागि हाम्रा दुईटा देशमा बिचमा रहेका धेरैवटा विषयहरू छन्। ती विषयहरूमा छलफल गर्नु त एउटा चाहिँ स्वाभाविक र सकारात्मक कुरा हो जस्तो मलाई लाग्छ। लिपुलेक, लिम्पियोधुरा सहितका सीमा समस्या र नेपालमा व्यापार घाटाको विषयमा र ऊर्जा लगायतका विभिन्न समस्याहरू समाधानको लागि यो भ्रमण फलदायी या कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ? कोसेढुङ्गै हुन्छ कि हुँदैन भन्ने कुरा त हाम्रो प्रधानमन्त्रीको त्यहाँ गएको पर्फर्मेन्सले पनि थाहा दिन्छ होइन। कुनै पनि नेता, राजनीतिक नेता त्यहाँ पुगेपछि आफूलाई कसरी प्रस्तुत गर्न सक्छन्, आफ्ना विषयहरू कति महत्त्वपूर्णका साथ राख्न सक्छन् र हामीलाई, हाम्रो देशको लागि, हाम्रो जनताको मनस्थितिको लागि, हाम्रो जनताको एउटा चाहिँ कन्फिडेन्सको लागि के कुरा लिएर आउँछु त म भारतसँग गएर के कुरा म समाधान गरेर आउँछु त भन्ने त हाम्रो प्रधानमन्त्रीमा त्यो एउटा चाहिँ कन्फिडेन्स हुनुपर्ने कुरा हो। र मलाई जहाँसम्म लाग्छ त्यो होला र कुनै न कुनै कुरामा पोजिटिभली पक्कै पनि आउँछ होला। तर हामीले के बुझ्नुपर्छ भने महाकालीको नदीमा तुइनमा चाहिँ मान्छे तुइन काटिदिएर हाम्रा एकजना धामी चाहिँ त्यो खोलामा बगेर मृत्यु भएको अवस्था छ। हाम्रा चाहिँ कतिपय सिमानामा कति समस्याहरू छन् होइन। हाम्रा धेरैवटा चाहिँ भारतले गरिदिन्छु भनेका कतिपय प्रोजेक्टहरू बाँकी नै छन्, भारतले गर्न बाँकी नै छ र त्यस्ता धेरै कुराहरू छन्। अब चुच्चे नक्साको कुरा छ, महाकाली सिमाना कहाँ हो भन्ने कुरा बाँकी नै छ। त्यो कुराहरूमा वास्तवमा त्यति सहज ढङ्गले मैले भन्नुभयो जस्तै चुच्चे नक्साकै विषयमा अहिले नै तुरुन्त के निर्क्युल निक्लिने अथवा चाहिँ व्यापार घाटाकै विषयमा कुनै निर्क्युल निक्लिने भन्ने कुरा अहिले चाहिँ इमिडिएटली नहोला। तर कति सहजतापूर्वक भारतले लिन्छ। भारत आफूलाई चाहिँ नि संसारको अब चाहिँ शक्ति राष्ट्रमा आफूलाई उभ्याउन खोजिरहेको बेलामा आफ्ना छिमेकीहरूको विश्वास कसरी जित्छ र आफ्नो छिमेकीलाई आफूसँग साथ राख्नको लागि उसले कस्तो व्यवहार गर्छ, अब यो भ्रमणले पनि केही थाहा दिन्छ जस्तो लाग्छ मलाई।
नेपालको संविधान जारी भएदेखि नै नेपाल भारत सम्बन्धमा एक किसिमले चिसोपन आयो भनिन्थ्यो र भारतले अहिलेको भाजपा भारतीय जनता पार्टी चाहिँ हिन्दूवादी पार्टीको हिसाबमा राइज भएको हिसाबले र नेपालका प्रधानमन्त्री भ्रमणमा जाँदै गर्दा बनारस तीर्थयात्रा धर्म कर्ममा जाँदै गर्दाखेरि यो भ्रमणले नेपाललाई हिन्दू राष्ट्र बनाउन खोजिरहेछ भारतले भन्ने पक्षलाई बल पुर्याउन खोज्या हो। मेरो विचारमा नेपालका प्रधानमन्त्रीले भारतलाई एउटा सिग्नल दिन खोजेको चाहिँ के हुनसक्छ भने नेपाल चाहिँ नि अहिले धर्मनिरपेक्ष राष्ट्र भए तापनि हामी चाहिँ नि हिन्दू अधिकांश हिन्दू छौँ होइन, मेजोरिटी चाहिँ नि हामी हिन्दूहरू छौँ र हामीलाई हिन्दू धर्मप्रति आस्था छ, विश्वास छ। हामी चाहिँ नि एउटा जुन धर्मनिरपेक्ष राष्ट्र जुन भारत पनि छ, आफै पनि धर्मनिरपेक्ष राष्ट्र छ, त्यस्तै चाहिँ सबैको अधिकार चाहिँ यहाँ पूर्णतः सुरक्षित हुनुपर्छ। तर हामी त्यही पनि एउटा हाम्रो चाहिँ धार्मिक आस्थाको कारणले गर्दाखेरि भाजपासँग हामी नजिक छौँ है भन्ने एउटा सन्देश दिन खोजेको जस्तो मलाई लाग्छ। नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमै जाँदै गर्दा या अन्य पार्टीहरू अन्य देशका प्रधानमन्त्रीहरू पनि नेपाल आउँदै गर्दा नेपालका कुनै पनि राजनीतिक दलको पार्टी कार्यालयसम्म गएका घटनाक्रमहरू सायदै छैनन् जस्तो लाग्छ। अहिले चाहिँ प्रधानमन्त्री भाजपाको पार्टी कार्यालयमै जानुपर्ने कारण के देख्नुहुन्छ? त्यसको लागि त प्रधानमन्त्रीका सल्लाहकारहरूले किन चाहिँ भाजपामै गएर चाहिँ जानुपर्छ भन्ने कुरा किन राखे मलाई थाहा छैन। तर यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्छ भने भारतमा अझै पनि भाजपाको सशक्त शक्ति छ। भारतमा विपक्षी दल त्यति बलियो भएको छैन र अर्को यो चुनावपछि अर्को चुनाव पनि भाजपा नै सत्तामा आउँछ अथवा चाहिँ प्रधानमन्त्री मोदी नै सत्तामा आउँछन् भन्ने कुराको एउटा चाहिँ महसुस गरेर त्यो कुरा चाहिँ आकलन गरेर नेपाली नेताहरूले अथवा प्रधानमन्त्रीका सल्लाहकारहरूले भाजपासँग क्लोज रिलेसन हामीमा बस्नुपर्छ भन्ने कुरा सोच राखेर त्यस्तो निर्णय गरेको हुनसक्छ। यो कूटनीतिक हिसाबमा कति प्रभावकारी देख्नुहुन्छ? कूटनीतिक हिसाबले त्यस्तो काम गरिन्छ कि गरिँदैन अथवा कूटनीतिक मर्यादाको पक्ष मर्यादा अनुसार हो कि होइन भनेर सोद्धाखेरि एउटा जुन कुनै पनि सत्तासीन दलको पार्टी कार्यालयमा जानु चाहिँ कूटनीतिक मर्यादामा त्यति पर्दैन होला। तर कूटनीतिक हिसाबले चातुर्यको हिसाबले रणनीतिक हिसाबले त्यो सही कि गलत भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो गलत चाहिँ हो जस्तो मलाई लाग्दैन। हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाँदै गर्दाखेरि र उहाँबाट फर्किँदै गर्दा के उपलब्धि होला जस्तो लाग्छ र त्यो भ्रमणका सम्भावना र चुनौती हजुरले के देख्नु भएको छ? यो चाहिँ हाम्रोमा यो एक किसिमको हुन्छ नि भारत भ्रमण प्रधानमन्त्रीहरूको भारत भ्रमण भनेको चाहिँ एउटा पहिले हाम्रो श्राद्धमा बिरालो बाँध्ने जस्तो। अब प्रधानमन्त्री भएपछि पहिलो भ्रमण चाहिँ भारतबाट गर्ने भन्ने खालको चाहिँ एउटा प्रचलन जस्तै बसाइसक्यो। प्रायःजसो अपवाद बाहेक यो हुने गरेका छन् र यसबाट ठुलो अपेक्षा अथवा यसका सम्भावना चुनौती केही पनि छैनन्। यो जुन तपाईँले प्रश्न गर्नुभयो यो केही पनि होइन। प्रधानमन्त्री स्वाभाविक रूपमा जो प्रधानमन्त्री भयो नि भारतले बोलाइदियोस् र पहिले भारत भ्रमण गरौँ भन्ने खालको एउटा मैले आम रूपमा भनेको छु, कतिपय व्यक्ति बाहेक त्यो छ। प्रधानमन्त्रीज्यूलाई भारतीय समकक्षीले स्वाभाविक रूपमा प्रधानमन्त्री निर्वाचित भएपछि फोन गर्ने, फोनबाट बधाई दिने र भारत भ्रमणको निम्ता गर्ने चलन छ। त्यसपछि परराष्ट्र आफ्नो च्यानल मार्फत त्यो निम्ता आउने कुरा भयो र प्रधानमन्त्रीज्यू जाने नजाने अब महत्त्व हेरेर अब यस्तै निम्तामा भारतीय प्रधानमन्त्री आउनुहुन्न, अरू देशका आउँदैन, हाम्रो प्रधानमन्त्री भारत जाने कुरा चाहिँ मैले यो रूपमा लिन्छु। र दोस्रो कुरो यसका उपलब्धि दुईवटा कारणले, एउटा कुरा त यो भ्रमण कुनै राजकीय भ्रमण होइन, यो औपचारिक किसिमको सद्भावना भ्रमण भनौँ यसलाई होइन। यहाँ कुनै सन्धि सम्झौता हुनेवाला पनि छैन, यसले कुनै क्षति पनि हुँदैन, उपलब्धि पनि हुँदैन र चुनौती पनि केही छैन। प्रधानमन्त्री जानुहुन्छ, केही सामान्य जुन हाम्रो अलरेडी पाइपलाइनमा भएका परियोजनाहरू छन् जुन नेपाल भारत संयुक्त लगानीमा बनेका अथवा एकअर्कामा चासो भएका ती जस्तो सोलु कोरिडोरको कुरा भइरहेको छ, जस्तो गरी जनकपुर जयनगर रेलवेको कुराहरू भइरहेको छ। यी केही संयुक्त रूपमा उद्घाटन गर्ने कुरा जो भर्चुअल रूपमा गर्दा नि हुन्थ्यो, योभन्दा अगाडि भइ पनि सकेका छन्, ती हुने हुन्। र बाँकी चाहिँ एउटा औपचारिक भ्रमण हो, भेटघाट गर्ने, छलफल गर्ने, एकअर्काको देशको बिचको सम्बन्ध चाहिँ सुधार गऱ्यौँ भन्ने औपचारिकता मात्रै हो। यसमा धेरै योबाट कुनै उपलब्धि हुने अथवा योबाट केही हुने मलाई त्यस्तो लाग्दैन। लिपुलेक लिम्पियाधुरा सहितका सीमा समस्या र नेपाल व्यापार घाटाका समस्या लगायत ऊर्जासँग सम्बन्धित समस्याहरू जुन नेपाल भारत बिचका सम्बन्धहरूमा जुन समस्याहरू देखिरहेछन्, यी समस्या समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउवा जो विगत 5औं पटक यो प्रधानमन्त्री भएर भारत गइरहँदा त्यो सक्ने सम्भावना, त्यो प्रधानमन्त्रीले त्यो अवसरलाई सदुपयोग गर्ने सम्भावना हजुरले कति देख्नुहुन्छ?
अब पहिलो कुरो त तपाईँले भनिहाल्नु जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा भारतको लागि नयाँ पाहुना होइन। उहाँ यसभन्दा अगाडि पनि प्रधानमन्त्रीको हैसियतमा विपक्षी दलको नेताको हैसियतमा सत्तारूढ दलको हैसियतको रूपमा उहाँ गइ नै राख्नु भएको छ। र दोस्रो कुरो जो इस्युहरू छन् जस्तो लिपुलेक लिम्पियाधुरा कालापानीको हाम्रा सीमा समस्या समग्र सीमा समस्याको कुरा गरौँ अथवा व्यापार घाटाको कुरा गरौँ अथवा हाम्रा ऊर्जा लगायतका जो द्विपक्षीय सरोकारका विषयहरू छन् यी पनि नयाँ इस्यु होइनन्। र अहिलेसम्म यी अपवाद बाहेक जस्तो मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा चाहिँ 1950को सन्धि पुनरावलोकनको कुरा आएको सन्दर्भ होस् अथवा केपी ओली प्रधानमन्त्री भइसकेपछि यो जुन नेपालको चाहिँ लिपुलेखसहितको नक्सा बनाइसकेपछि उत्पन्न समस्याहरूको र अथवा केपी ओलीले चाहिँ भारत भ्रमण राजकीय भ्रमणको बेलामा उठाएका विषयहरूलाई र सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन लिपुलेखको सन्दर्भमा भारत र चीनले मात्रै अलग्गै एउटा द्विपक्षीय सम्झौता गरे त्यसमा आपत्ति जनाएको विषयलाई अपवाद मान्ने हो भने यी विषयहरू कहिले पनि नेपाल भारत विषय व्यापार घाटा स्वाभाविक रूपमा हाम्रो अत्यधिक धेरै छ भारतसँग जोसँग बढी व्यापार छ त्योसँग घाटा हुने त्यो व्यापार घाटाको विषय सधैँभरि चिन्ताको विषय हो सधैँ छलफलमा आउँछ। ऊर्जा लगायतका विषयमा त हामी एकअर्कामा सहकार्य नै गरिरहेका छौँ भारतबाट बिजुली किनि नै राखेका छौँ त्यो कुरा छँदैछ। तर अब यो जुन लिपुलेक लिम्पियाधुरा अथवा यो हाम्रो सीमा समस्याको कुरा एउटा जुन जोइन्ट कमिसनले काम गरिरहेको छ त्योभन्दा बियोन्ड द समिति चाहिँ मानिन्छ यो कालापानी इस्यु। यो चाहिँ पोलिटिकल लेभलमा कुरा गर्ने ल्याकत नेताले राख्दा राम्रो तर न अहिले कुनै एजेन्डा छ न प्रधानमन्त्री शेरबहादुर देउवाले नै यो विषय उठाउँछु भनेको छ। र अर्को कुरा त के हो भने सामान्यतः प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभन्दा अगाडि चाहिँ सर्वदलीय बैठक बोलाएर विपक्षी दलसहितको बैठक बोलाएर म जाँदैछु के छन् त एजेन्डा भनेर सरकारवालाहरूसँग विज्ञहरूसँग बस्ने चलन थियो। तर मैले सुन्छु यसपालि त विपक्षी अथवा सरकारवालासँग होइन सत्ता गठबन्धनकै नेताहरूले नि के छन् त एजेन्डा भन्दाखेरि प्रधानमन्त्रीले बताउँदै नबताइकन हिँडिदिनु भयो भनेको छ। त्यो हुनाले यो विषय उठ्छ भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने नेपालले जब भारतले चाहिँ हाम्रो भूमि समेटेर चाहिँ नक्सा पुनः प्रकाशित गरेपछि नेपालले रियाक्सन जनायो त्यसपछि हामीले हाम्रो चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ त्यसपछि भारत र नेपालबीच लामो समय संवादहीनताको स्थिति भयो। कतिपय अवस्थामा नेपाल केपी ओलीले तत्कालीन प्रधानमन्त्रीले त मलाई हटाउनलाई चाहिँ भारतले मेरै पार्टीका मान्छे प्रयोग गर्यो यो चुच्चे नक्साको कारणले पनि भन्नुभयो होइन। यी सबै निरुत्तरित विषय हुन् र अब अहिले यो विषय चाहिँ हाम्रो प्रधानमन्त्रीले जुन सिचुएसनमा उहाँ जानुभएको छ यो विषयमा छलफल होला भन्ने लाग्दैन। बरु मलाई चाहिँ अहिले प्रधानमन्त्रीले यो लिम्पियाधुरा लिपुलेक कालापानी फिर्ता गर्ने नक्सामा भएको जुन छ त्यसलाई भूगोल पनि ल्याउने सन्दर्भमा कुनै छलफल गर्नु होला मलाई त्यो त पटक्कै लाग्दैन त्यो छैन। तर दुईवटा कुरा गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्थ्यो। एउटा नेपाल भारत दुईटै देशका प्रधानमन्त्री नरेन्द्र मोदी र केपी शर्मा ओलीले गठन गरेको इपिजी छ र त्यसले प्रतिवेदन दिइसकेका छ जुन हाम्रो चाहिँ दुईटै देशका चाहिँ जुन के अरे प्रबुद्ध व्यक्तिहरूको समूहले बनाएको त्यो इपिजीको प्रतिवेदन आजसम्म नरेन्द्र मोदीले भारतले जिम्मै लिएन गर्न होइन प्रतिवेदन हस्तान्तरणै गर्न पाएको छैन। इपिजीको प्रतिवेदन स्वीकार गर्ने कि नगर्ने यो विषय एउटा टुङ्गो लगाइदिनु भयो भने सबभन्दा राम्रो। त्यसैले धेरै कुरो नेपाल भारतका सम्बन्धलाई त्यहाँ धेरै त्यसैले कङ्क्रिटाइज गरेको छ किनभने दुवै देशका प्रतिनिधिले सहमति गरेको चाहिँ प्रतिवेदन हो। त्यो प्रतिवेदनको सन्दर्भमा चाहिँ नेपालले चाहिँ भारतलाई सोध्नु पर्यो देउवाले मोदीलाई सोध्नु पर्यो के गर्ने त एउटा उहाँले मुलुकको लागि ठुलो काम त्यो गर्दै हुन्थ्यो। दोस्रो चाहिँ सार्क लामो समय सार्कको प्रक्रिया अवरुद्ध छ भारत बिमस्टेकतिर लागेको छ। त्यो हुनाले सार्क सम्मेलन जुन पाकिस्तान र भारतको तनावको कारणले त्यो साँडेको जुदाई बाछाको बिचाइ भन्छ नि त्यो जसरी सार्क भएको छ सार्कलाई चलायमान गराउने सन्दर्भमा सार्क अध्यक्ष राष्ट्रको हिसाबले प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग स्ट्रङ कुरा गरिदिनु हो भने यो दुईवटा महत्त्वपूर्ण हो। अब ऊर्जा पावर पर्चेजको कुरा भइ नै रहेका छन्। अब हामीले महँगोमा बिजुली किन्यौँ यो टेक्निकल पाटोको बारेमा अब म अहिले यसमा यो विज्ञ पनि होइन म। र एउटा चाहिँ अर्को कुरा के छ भने हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब हाम्रो सञ्चालनको तयारीमा छ निजगढ हामी बनाउने भनिरहेका छौँ। भारतले हामीलाई जुन रुट छ एयर रुट त्यो दिने सन्दर्भमा अब कुन अवस्थामा छ भारतलाई त्यसको लागि चाहिँ ल हामी चाहिँ हाम्रा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि भारतको स्वाभाविक रूपमा सहयोग चाहिन्छ ती विषयमा पनि अलिकति कुराकानी गऱ्यो भने चाहिँ मलाई लाग्छ यो साइड एक किसिमले भने यो एजेन्डाभन्दा बाहिरका विषय तर अत्यन्त ज्वलन्त विषय हुन् त्यो विषयमा कुरा भइदिए राम्रो हुन्थ्यो। अब यो कालापानीकै विषयमा अहिले प्रधानमन्त्रीले कुरा गरेर केही आउँछ अथवा उहाँले कुरा गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन। नेपालको संविधान जारी हुँदै गर्दा केही बुदाहरूमा प्रावधानहरूमा चाहिँ भारत असन्तुष्ट छ र त्यो अनुसार नेपालको संविधान बनिसकेपछि नेपाल भारत सम्बन्धमा केही चिसोपन बढिरहेछ भनिरहँदा र प्रधानमन्त्रीको भारतीय भ्रमणको सेड्युल हेर्ने भने भाजपा भारतीय जनता पार्टीको पार्टी कार्यालयसम्म जानुपर्ने र त्यो पार्टी कार्यालय उदाएकै हिन्दूवादी एक किसिमले मोमेन्टबाट उदाएको पार्टी र प्रधानमन्त्रीको बनारससम्मको तीर्थयात्राले नेपालमा हिन्दू राष्ट्र ल्याउन भारत चाहन्छ भन्ने कुरालाई
कङ्ग्रेसले घुमाउरो पारामा हामी त्यही समर्थनमा छौँ भन्न खोजे हो या के हो यो? अब यो हिन्दू राष्ट्र भारतको चाहना भन्ने त मलाई अब त्यो किनभने यो धेरै अब यी एकदम पोलिटिकल गसिप्सहरू हुने हेर्नुहोस् होइन। पहिलो कुरो भारत भन्ने कि बिजेपीको मनमा काहीँ होला होइन हिन्दू राज्य होस् भनेर संविधान जारी गर्नुभन्दा अगाडि अहिलेकै प्रधानमन्त्री शेरबहादुर देवाजीलाई बोलाएर पनि त्यतिखेरको भारतीय संस्थापन पक्षले चाहिँ हिन्दू राज्य राख भनेकै हो। प्रचण्ड पनि जानुभएको, उहाँहरूले के भनेर आउनुभयो, त्यसपछि संविधान रोक्न खोजियो। संविधान रोक्नको लागि चाहिँ अहिलेको विदेश मन्त्री तत्कालीन विदेश सचिव एस जयशङ्कर आउनुभयो। केपी ओलीसँग उहाँले 1.5 घन्टाभन्दा बढी कुरा गर्नुभयो। त्यतिखेर संविधान जारी गर्नुपर्छ भन्ने अगुवाईको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। संविधान जारी गरेपछि नाकाबन्दी लगायत सबै हामीले सामना गऱ्यौँ। तर त्यसपछि नै हामीले के गर्यौँ भन्दा त्यहाँबाट सुरु भयो कि नेपाल अब हाम्रा आन्तरिक विषयहरू, नेपाल आफ्ना निर्णयहरू गर्न आफै स्वतन्त्र छ। कुनै छिमेकी भारतको अथवा कसैको पनि हामी चाहिँ कसैको शुभेच्छा सद्भाव पाउने कुरा स्वाभाविक हो, तर हामी आफ्नो निर्णय आफै गर्न सक्षम छौँ भन्ने कुरो त तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यसपछि संविधान दोस्रो चाहिँ पटक प्रधानमन्त्री हुँदाखेरि गएर भारतमै भन्नु पनि भयो। त्यसपछि लामो समय नेपालमा चाहिँ भारतको जुन विगतको जस्तो चाहिँ एउटा माइक्रो म्यानेजमेन्ट जुन इन्फ्लुएन्स थियो त्यो इन्फ्लुएन्स त घटेको हो र बिचमा यो नक्सा यो अब संविधानमा उसका असन्तुष्टि त्यो नेपालको संविधानमा भारतले असन्तुष्टि जनाएर अथवा भारतको संविधानमा नेपालले असन्तुष्टि जनाएर केही अर्थ छैन। त्यो बिचमा त्यतिखेर नेपालभित्र केही फोर्सहरूलाई प्रयोग गर्न खोजिएको हो। तर जो संविधानमा असन्तुष्ट पार्टीहरू थिए, एउटा पक्ष थियो, त्यो त सबै संलग्न भएर ती सबै पक्ष सरकारमा सहभागी भएर संविधान कार्यान्वयन नै भइसक्यो र संविधानमा पूर्ण सन्तुष्ट त कोही पनि छैन। र यी संविधानका प्रक्रिया त अब नेपाल आफै चल्ने कुरा हेर्नुहोस् होइन। हिन्दू राज्यका कुराहरू चाहिँ अब यस्तै चुनावी एजेन्डा मात्रै हुन्छन् भन्ने लाग्छ मलाई। त्यतातिर पनि होइन होला। तर अब भारतमा उहाँको तीर्थाटन पनि हो। जस्तो गरी उद्घाटनदेखि तीर्थाटनसम्म हामी त नेपाल प्रेसले एउटा हेडिङ नै राखेका थियौँ, प्रधानमन्त्रीको भारत भ्रमण उद्घाटनदेखि तीर्थाटनसम्म। उद्घाटन केही सामान्य औपचारिक आयोजनाको छ, तीर्थाटन बनारसको किन छ भन्दाखेरि मोदी सरकारले चाहिँ रामायण सर्किटलाई महत्त्व दिएको छ। हामीले नि काहीँ न काहीँ चाहिँ यो रामायण सर्किट हाम्रा पनि हामी जोडिने कुरा त किन हामी हिन्दू यो सांस्कृतिक पर्यटनको जुन कुराहरू गरेका छ अब पशुपति मुक्तिनाथहरू मानव सरोवरसम्मका कुराहरू छन्। यहाँ रामायण सर्किट जे नाममा भयो नि हामी पनि त्यसका एउटा स्टेक होल्डर हौँ। किनभने हामीले जनकपुरदेखि अयोध्यासम्मको बस सेवा पनि मोदीजी आएको बेलामा केपी ओली र मोदीले नै जनकपुरबाट सञ्चालनै गर्नुभएको थियो। त्यो काहीँ न काहीँ हामी जोडिन्छौँ। त्यो सेन्टिमेन्ट जोडिएको कुरा हो। मलाई अहिले भर्खर प्रधानमन्त्री गएर त्यो एजेन्डामा सहमति जनाउने अथवा काहीँ न काहीँ संविधान बनाउने बेलामा पनि त अहिलेको प्रधानमन्त्री जानुभएको हो। आएर लेख्ने बेलामा पनि त धर्मनिरपेक्ष को सन्दर्भमा भारतले नचाहेको कुरा त लेखिसकेको कुरा हो नि। अब त्यो अहिले भर्खर चाहिँ त्यो यी चाहिँ अब मलाई लाग्छ यो पोलिटिकल गसिप्स मात्रै हो नि। एउटा प्रधानमन्त्रीको औपचारिक भ्रमण हो, सद्भाव भ्रमण हो। त्यसै सिलसिलामा उहाँले चाहिँ अब पहिले राष्ट्रपति तिरुपति गए जस्तै अहिले चाहिँ अब बनारस जानुभएको हो भन्ने लाग्छ। किनभने मोदीजीको निर्वाचन क्षेत्र हो, त्यो हिसाबले जानुभयो भने लाग्छ मलाई चाहिँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण टोलीलाई हेर्ने हो भने निहालेर हेर्ने हो भने गठबन्धनभित्रका दलहरू पनि देखिन्छन् र गठबन्धनभित्रका दलहरू भन्दा पनि विशेष गरी अहिले समस्या भएका कृषिको समस्या नेपालमा भएका उत्पादन भारतीय बजारले सजिलै प्रवेश पाउँदैन, तर भारतीय बजारमा उत्पादन भएका कृषिले नेपालमा सजिलै प्रवेश पाउँछ। र ऊर्जा अहिलेको मुख्य समस्या ऊर्जा पनि छ र कोरोनाको कारणले स्वास्थ्य क्षेत्रमा पनि जुन किसिमको समस्या छ यो सम्बोधन गर्नकै लागि यो भ्रमण टोलीमा कृषि ऊर्जा स्वास्थ्य मन्त्रीहरूको प्रवेश समावेश गरिए जस्तो लाग्छ हजुरलाई कि गठबन्धनको एउटा औपचारिकता निभाउन गरिए जस्तो? होइन, यो चाहिँ प्रधानमन्त्रीको भ्रमणको बेलामा सामान्यतः कुन कुन विषयमा छलफल हुन्छ त्यो लाइन मिनिस्ट्रीका मान्छेहरू मन्त्रीहरू सचिवहरू जाने एउटा सिस्टम छ। त्यो हिसाबले गठबन्धन मिलाउने भन्दा पनि त्यो विभागीय मन्त्रीहरू नि सहभागी हुनुभएको भन्ने लाग्छ। र जहाँसम्म तपाईँले अघि भन्नुभयो यो गठबन्धनको अघि तपाईँले भन्नुभयो जस्तो बिजेपी कार्यालयमा जाने कुरा, अब यो चाहिँ सामान्यतः कस्तो हुन्छ भने पहिले पनि एकपटक अलिकति विवाद आएको थियो। चाइनामा तत्कालीन प्रधानमन्त्री केपी ओली जाँदाखेरि चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको हेडक्वार्टरमा किन जानुभयो भन्ने प्रश्न उठ्याएको थियो। अब यो अहिलेको र त्यो भारत बिजेपी कार्यालयमा जाने तर भारतका विपक्षी दलका नेतालाई नभेट्ने सेड्युलको सन्दर्भमा तपाईँले भन्न खोज्नुभयो भने चाहिँ यो अलिकति साँच्चीकै अहिलेसम्म नभएको विषय। किनभने भारतका नि प्रधानमन्त्री आउँदा अथवा अरू देशका पनि राष्ट्र प्रमुख सरकार प्रमुख आउँदाखेरि हाम्रो देशमा विपक्षी दलका नेतालाई भेट्ने चलन छ र अहिलेसम्म भारतमा जाँदाखेरि पनि हाम्रो प्रधानमन्त्रीले भेट्ने एउटा कल्चरै हो। पार्टी कार्यालय जाने कल्चर चाहिँ चाइनामा कम्युनिस्ट पार्टी नै रुलिङ पार्टी हो र शासन नै कम्युनिस्ट शासन हो, त्यहाँ अरू पार्टी नै छैन। स्वाभाविक रूपमा त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तत्कालीन नेकपाको चाहिँ अध्यक्ष पनि भएको हिसाबले दुई पार्टीको सम्बन्ध त्यो पार्टी कार्यालयमा उहाँले स्कुलको के
अध्ययन हेर्न जानुभएको भन्ने थियो। अब यहाँ बिजेपी कार्यालयमा स्वागत गर्न किन खोजिएको हो होइन, र प्रधानमन्त्री किन जानुभयो, पार्टी कार्यालय जाने कुरा र विपक्षी दललाई नभेटिकन एउटा सत्तारूढ दलको पार्टी कार्यालयमा जाने कुरा चाहिँ फरक चाइना र हाम्रोमा किन फरक छ भन्दाखेरि चाइनामा त्यही पार्टीको सरकार छ, त्यहाँ जो सी जिनपिङ पछि अर्को जो आए पनि पार्टी त्यही हो, सत्ता त्यसैको हुन्छ, यो सिस्टम रहेसम्म। तर भारतमा त 10 वर्ष नहुँदैछ मोदी मतलब बिजेपीले शासन गरेको, दोस्रो कार्यकाल न हो, त्यहाँ कङ्ग्रेस आई हुन्छ, त्यहाँ अर्को गठबन्धन हुन्छ भनेपछि बिजेपी सधैँको लागि सत्तामा रहने, बिजेपीको भारतमा अकन्टक सत्ता त बिजेपीको होइन। त्यो हिसाबले चाहिँ त्यो किन गर्नुभयो मैले ठ्याक्क यो विषय चाहिँ सायद उहाँहरूको तर्फबाट केही आउला कि होइन, तर अलिकति कस्तो अलि अनौठो चाहिँ लाग्दो रहेछ। र हाम्रा केही समस्याहरू चाहिँ छन्, बिजुलीका, अघि तपाईँले भन्नु कृषिका समस्या, उपजहरूको सन्दर्भमा छ। कतिपय हामी डब्लुटिओमा बाँधिएको हुनाले हामीले चाहिँ के भारतको उत्पादनलाई रोक्छौँ भनेर पनि हुँदैन, तर हाम्रा रोकिरहेको पनि अवस्था छ। त्यो चाहिँ हामीले स्ट्रङ ढङ्गले कुरा गर्नुपर्छ। र सँगसँगै अब वर्षात सुरु भएको छ, महाकालीमा तुइनको प्रकरण नटुङ्गिँदै फेरि सडक र बाँधका कुरा आइरहेका छन्। अब भारतले एकतर्फी बनाएका, हाम्रा सीमा क्षेत्रमा बनाएका बाँधहरूले हामीलाई बर्खामा हाम्रो चाहिँ बास उठाइदिइरहेको छ। यो विषय चाहिँ प्रधानमन्त्रीको भिजिट एजेन्डामा परेको होला कि छैन मलाई थाहा छैन। नपरेको हो भने नि यो विषय उठाएर जुन हाम्रा नेपाल भारत जोइन्ट कमिटी छन् त्यसले चाँडै बर्खा सुरु हुनुभन्दा अगाडि नै एउटा समाधान खोज्नुपर्छ भन्ने मलाई अर्को पनि लाग्छ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। धन्यवाद तपाईँहरूलाई पनि मलाई बोलिदिनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा कुराकानी गर्न टिभी टुडेका प्रधान सम्पादक अरुण जोशीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणलाई तपाईँको नजरमा यो सम्भावना र चुनौतीलाई कसरी हेर्नुहुन्छ? अब यो प्रधानमन्त्रीको भारत भ्रमणलाई त्यसै पनि यो सवादर भारत भ्रमण भनिएको छ होइन, भनेपछि कुनै औपचारिक भ्रमण या त्यस्तै कुनै विशेष चाहिँ सन्धि सम्झौता या विशेष सहमतिको लागि गरिएको भारत भ्रमण होइन भन्ने चाहिँ त्यसले जनाउँछ। सवादर भनेको किनभने पछिल्लो समय लामो समयदेखि नेपालमा राजनीतिक उतार चढाव नै देखियो होइन। लामो समय अब भारत कसो पक्षमा उभियो कसो विपक्षमा उभियो भनेदेखि लिएर अनि बिचमा हामीले जुन नक्सा निकाल्यौँ कालापानीसम्मको त पहिल्यै नै थियो, लिपुले लिम्पियाधुरा सहितको जुन नक्सा निकाल्यौँ त्यो नक्सा निकालेपछिको अवस्था, अनि भारतले चाहिँ नेपाली भूमि प्रयोग गरेर जो तिब्बत जाने बाटो बनाउँदैछ होइन, नेपाली भूमिमा नै रोड बनायो भने लामो समयदेखि उठिरहेको कुरा थियो। ती कुराहरूलाई लिएर चाहिँ नेपाल भारतको सम्बन्ध चाहिँ अलिक चिसिएको जस्तो अवस्था भएको बेला एउटा सौहार्द भ्रमण भनिएको छ यसलाई। त्यसैले यो सम्बन्ध सुधार कुराकानी गर्ने भ्रमणको रूपमा या अब फेरि चाहिँ थप अगाडि चाहिँ कसरी सम्बन्ध बढाउन सकिन्छ भन्ने अवसर रूपमा लिएको। र एउटा अर्को चाहिँ हरेक पटक प्रधानमन्त्री हुँदाखेरि हाम्रो यहाँ नेपालको के परम्परा देखिन्छ भने भारत गएर चाहिँ विदेश भ्रमणहरू सुरु गर्ने, कतै पनि विदेश जानुभन्दा पहिले भारत जाने एउटा नेपालको परम्परा देखिन्छ। एक्चुअली प्रचण्डले त्यो परम्परा तोडेर चीन जाँदाखेरि ठुलै विवाद भएको थियो र प्रचण्डले यो चीनको चाहिँ भ्रमण औपचारिक भ्रमण होइन, औपचारिक त भारत नै हुन्छ भन्नुपर्ने अवस्था पनि आएको थियो। त्यसैले पनि अब यो सधैँ जस्तो एउटा प्रधानमन्त्री भएपछि कुनै विदेश जाँदाखेरि अब चाहिँ भारत जाने, एउटा भारत हाम्रो सबैभन्दा नजिकको मित्र राष्ट्र भनिएको अवस्था र यो बिचमा यो सम्बन्ध चिसिएको बेलामा चाहिँ के सम्बन्ध सुधारको लागि गरिएको भ्रमण जस्तो लाग्छ होइन। यसबाट अब के पाइन्छ के पाइँदैन भन्ने अपेक्षा गर्नुभन्दा पनि सम्बन्धमा के कस्तो सुधार आउन सक्ला, त्यो सम्बन्ध बिग्रेको सम्बन्धलाई चाहिँ फेरि सुधार्नलाई के कस्तो उपायहरू चाहिँ अपनाउने कुराहरू हुन्छ, त्यही नै हो महत्त्वपूर्ण। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदै गर्दा उहाँ योभन्दा अगाडि पनि भारत भ्रमणमा जानुभएको थियो, प्रधानमन्त्री भएर प्रमुख प्रतिपक्ष दलको नेता भएर। त्यो हिसाबले प्रधानमन्त्री देउवालाई हजुरको नजरबाट चिन्दाखेरि लिपुले लिम्पियाधुरा सहितको सीमा समस्या र व्यापार घाटाका समस्या र अन्य समस्याहरू समाधान गर्नका लागि केही पहल हुन्छ जस्तो लाग्छ? अब यो भ्रमण चाहिँ अहिले पनि मैले भने सौहार्द भ्रमण हो होइन, त्यसमा पहल हुने भन्ने नेपाल भारतको सम्बन्ध चाहिँ कुनै एउटा भ्रमणले एउटा उसले मात्र भइरहने होइन होइन। यो भारतमा चाहिँ भारतको नेपाल हेर्ने नीति चाहिँ लगभग त्यहाँको साउथ ब्लक जुन छ, जुन विदेश मन्त्रालय छ त्यो भित्रका एउटा ब्युरोक्रेसीले तय गरिरहेको हुन्छ होइन। लगभग परिवर्तन हुँदैन कुनै प्रधानमन्त्री आए पनि। पछिल्लोचोटि चाहिँ अब जसरी यो नरेन्द्र मोदीको सरकार आएपछि चाहिँ नेपालसँग फेरि अलग खालको सम्बन्ध बढ्नु, उनीहरूको जुन चाहिँ त्यहाँको राजनीतिक अवस्था त्यो अवस्थाअनुसार नेपाललाई चाहिँ अलिकति प्रयोग गर्ने, नेपाललाई चाहिँ हिन्दू राष्ट्रको रूपमा नेपाललाई प्रयोग गरेर आफ्नो पनि त्यहाँको राजनीतिक अवस्थालाई सुधार्ने खालको एउटा चाहिँ त्यो अलिक फरक देखिएको चाहिँ हो विदेश नीति अनुसार होइन।
त्यो हुँदाखेरि अब अहिले प्रधानमन्त्रीको यो तत्कालकै भ्रमणले ती लामो समयका तीलाई लिपुलेक लिम्पियाधुराका विवाद पनि अहिले तत्कालका होइनन् होइन। विशेष गरी कालापानी त नेपालमा छ, नेपालले लगातार दाबी गर्दै नै आएको हो। लिपुलेक लिम्पियाधुरासम्मको नक्सा बनाएको थिएन होला। लिम्पियाधुरा त लिपुलेक त बोर्डरमा नै हो होइन। लिम्पियाधुराको कुटी, नाभी, गुन्जी भन्ने जुन चाहिँ 3 गाउँहरू छन् भारतका, ती गाउँहरू कुनै बेला नेपालको नक्सामा खासै देखिएको थिएन, पहिलोचोटि देखिएको हो। अब यो भनेको त्यति तत्कालै अहिले गएर अहिले चाहिँ उहाँले चाहिँ भनेर ल त यसो गर भनेर हुने कुरा होइन होइन। अब यहाँ एउटा एक किसिमको राष्ट्रियतासँग पनि जोडिएका सवाल छन् त्यसमा होइन। अब केही निर्णय गर्नुपर्दा होइन, कुनै पनि कुरामा दुई देश एउटा बिन्दुमा आएर नहुने हो सहमति त। त्यो बिन्दुमा आउने सक्थ्यो, त्यो विषयमा अहिले तत्काल कुनै सम्भावना देखिँदैन। अब व्यापार घाटा जस्ता कुराहरूमा चाहिँ अब त्यो कम गर्ने नगर्ने भन्ने सहमति हुन्छ, दुई देशका प्रधानमन्त्रीको संयुक्त वक्तव्य निस्किन्छ, त्यो त आउला, पक्का आउला। तर त्यसलाई चाहिँ ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीले त्यसलाई कसरी ह्यान्डल गर्छ भन्नेमा निर्भर गर्ने चिज हो। प्रधानमन्त्री जानुभयो, फ्याक्ट सबै चिज चाहिँ सुध्रियो भन्ने कुरा त हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण तालिकालाई हेर्ने हो भने बनारससम्मको तीर्थयात्रा र भाजपा भारतीय जनता पार्टी जो हिन्दू मुद्दालाई उठाएर नै भारतमा स्थापित भएको दलको मुख्यालयमा जाने कुरा र प्रमुख प्रतिपक्ष दललाई भेट्ने कुनै पनि कार्यक्रम नराखिरहँदा यसले कूटनैतिक हिसाबमा र भारतले घुमाउरो हिसाबमा नेपालको संविधानका केही प्रावधानहरूमा असन्तुष्टि जनाइरहेछ भन्ने कुरालाई पुष्टि गर्नु खोज्या हो। अब कस्तो भने नर्मली कुनै पनि दुई पार्टी बिच सम्बन्ध हुनु भनेको कुनै नराम्रो कुरा होइन। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, उहाँ भारतीय जनता पार्टीको कार्यालयमा जानुभयो भने त्यसलाई कुनै आपत्ति मान्ने, त्यसलाई कुनै असहज मान्नुपर्ने कुरा हुँदैन थियो। तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री पनि हो। त्यो सँगै कङ्ग्रेसले आफूलाई समाजवादी पार्टी भनिरहेछ। समाजवादी पार्टी र भारतीय जनता पार्टी एउटा सम्प्रदायवादी पार्टी हो होइन। एक खास सम्प्रदायको उसले वकालत गरेर आउँछ। यो समाजवादी र सम्प्रदायवादी बिचको मिलन पनि यो गठजोड नै यो सहज देखिँदैन। अब अहिले प्रधानमन्त्री देउवा किन चाहिँ पार्टीको त्यो पार्टीको अफिसमा पनि अब एउटा कहिलेकाहीँ सकिन्थ्यो होला, प्रधानमन्त्रीको हैसियतले जान पनि सकिन्थ्यो, तर उनका कार्यकर्ता एउटा सम्बोधन गर्ने, जस्तै कुनै युनिभर्सिटीमा गएर प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम हुन्थ्यो, त्यो सम्बोधन जस्ता कार्यक्रम भएको भए पनि त्यसलाई एक किसिमले लिन सकिन्थ्यो होला। तर यसमा चाहिँ अहिले त्यहाँका अध्यक्ष जेपी नड्डा, बिजेपीको अध्यक्ष जेपी नड्डासँग उहाँ समानान्तर बसेर वार्ता गर्ने हिसाबले वार्ता गरे जस्तो अवस्थामा गएर बस्नु भएको छ होइन। दुईतिर त्यो दुई देशका प्रधानमन्त्री वार्तामा बसेर जस्तो स्थितिमा अब यो त्यति सहज देखिँदैन। त्यो सँगै अब बनारस अब भ्रमणको कुरा पनि तपाईँले गर्नुभयो। बनारस पनि अब हिन्दू सम्प्रदायको एउटा प्रमुख तीर्थस्थल मानिएको। बनारसमा फेरि नेपालको छुट्टै अर्कै नाता पनि छ होइन। नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान पनि छ। बिपी मनमोहन जस्ता मान्छेहरू बनारसमै बसेर हुर्किनुभयो, पढ्नुभयो, त्यहीँ हाम्रा पार्टीहरूले धेरै गतिविधि गरे होइन। त्यो खालले बनारससँग नेपाली एउटा सेन्टिमेन्ट अट्याच हुनु एउटा आफ्नो ऊ पनि छ। तर उहाँ त्यो सेन्टिमेन्टले जानुभयो या बिजेपीको प्लान अनुसार जानुभयो होइन। बिजेपीको कता कता नेपाललाई हिन्दू राष्ट्र बनाउने, नेपालमा हिन्दुत्वको कुरा गर्ने होइन, नेपाली कङ्ग्रेस पार्टीभित्रै पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने बेला बेला कुरा उठिरहने। यो अवस्थामा चाहिँ जस किसिमको यो भ्रमण जुन किसिमको यो बिजेपीसँग बिजेपीको पार्टी कार्यालय या बनारसको भ्रमण केही पनि कुरा गर्दाखेरि त्यो कति हो। तर बिजेपीको जुन पार्टी कार्यालयमै एउटा प्रधानमन्त्रीको हैसियतले उहाँ जानु चाहिँ त्यति सहज देखिएको छैन होइन। यसको अब बिजेपीले जसरी सोचेको हुनसक्छ यस्तो कुनै नकारात्मक असर चाहिँ नेपालमा नपरोस् होइन। नेपालमा साम्प्रदायिकता चाहिँ फैलाउन या साम्प्रदायिक कुराहरू गर्न त्यस्तो खालको अवसरको रूपमा यसलाई प्रयोग नहोस् भन्ने चाहिँ हामी अपेक्षा राख्ने हो। अहिले चाहिँ प्रमुख प्रतिपक्ष प्रायः जसो प्रधानमन्त्रीहरू या विदेश मन्त्रीहरू नेपाल भ्रमणमै आउँदै गर्दा पनि नेपाल सरकारका र प्रमुख प्रतिपक्ष दललाई भेटेर गएको देखिन्छ। र अहिले प्रधानमन्त्री भारत भ्रमणमा जाँदै गर्दा भारतीय प्रमुख प्रतिपक्ष दललाई, भारतको प्रमुख प्रतिपक्ष दलका नेताहरूलाई नभेटिरहँदा त्यसको सङ्केत चाहिँ के हो? अब यो चाहिँ नर्मल्ली कस्तो हो मैले बुझेअनुसार भनेको त्यहाँको विदेश मन्त्रालयले एउटा सेड्युल बनाउने हो। प्रधानमन्त्रीले प्रतिपक्षी दललाई भेट्नुभन्दा पनि प्रधानमन्त्री बसेको ठाउँमा चाहिँ प्रतिपक्षी दलका नेताहरू आउने खालको चाहिँ जनरली चलन चाहिँ हुन्छ। अब भारतमा अहिले के छ, बिजेपीले कङ्ग्रेस रहित भारत भनेर एउटा अभियान चलाइरहेछ होइन। पछिल्लो समय कङ्ग्रेस धेरै कमजोर पनि भइरहेछ र ऊ लगातार कङ्ग्रेसलाई कमजोर गरेर चाहन्छ। एउटा प्रतिपक्षी दल कङ्ग्रेस नै हो, अरू बाँकी कम्युनिस्ट पार्टीहरूलाई त बाँकी छन् अहिले राष्ट्रियवादी रूपमा भएका विभिन्न कम्युनिस्ट पार्टी हुन्। ती कम्युनिस्ट पार्टीहरूलाई बिजेपीले आफ्नो दुश्मन नै ठान्छ त्यहाँको उसले।
अनि कङ्ग्रेस रहित भारतको कुरा गरिरहेछ। अरविन्द केजरीवाल जस्ता अरू पार्टी जस्ता ती प्रादेशिक पार्टीहरू हुन्, उनीहरूको राष्ट्रिय हैसियत अहिले बनाइसकेका छैनन्। त्यो अवस्थामा यो चाहिँ कस्तो देखिन्छ भने यो भारतीय जनता पार्टीले नै यो कङ्ग्रेसलाई रोकेको हो कि त्यो भारतको आफ्नो आन्तरिक चाहिँ राजनीतिको कारणले पनि हुनसक्छ। हाम्रा प्रधानमन्त्री भेट्न चाहनुभएको नचाहनुभएको त्यो त थाहा छैन। भेट्न चाहँदै पनि उनीहरूको विदेश मन्त्रालयले त्यो सेड्युल नबनाउँदा भेट्न हुन सक्ने स्थिति आउन सक्छ। कतै त्यस्तै पो भएको हो कि। हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। हस् धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ शिलापत्रका प्रधान सम्पादक वसन्त बस्नेतजी हुनुहुन्छ। स्वागत छ हजुरलाई क्षेत्र टिभी। हस् धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? आज सबैभन्दा महत्त्वपूर्ण दिन हो भिजिटको, जहाँ 4वटा विषयमा उहाँहरूले सम्झौता गर्नुभएको छ। खास गरी रेलवे लाइनसँग जोडेको कुराहरू र कृषि मल लगायतका विषयहरू त्यसमा परेका छन्। र त्यो सँगै मोदी र देउवाले दुईतिरबाट झन्डा देखाइसकेपछि जयनगरबाट जयपुर हाम्रो नेपालको जनकपुरतर्फ रेल आइ पनि सकेको छ र यो एउटा महत्त्वपूर्ण विषय हुँदै हो। र सँगै नेपालको विश्वविद्यालयमा रेल सम्बन्धी विषयहरू अध्ययन अध्यापनहरू गराउने खालको विषयहरू पनि यही भिजिटमा परेको छ। तर नेपालमा जुन एकदम उत्साहको साथ र चासोको साथ हेरिएको थियो कि पक्कै पनि यो नेपालको संसदले पास गरेको जसलाई चुच्चे नक्सा भनेर प्रायः मान्छेले भन्ने गर्छन्, यो विषयमा पनि केही कुरा उठ्ला कि भनेर कतिपयले अपेक्षा गरे अनुसार त्यस्तो चाहिँ केही पनि भएन। र त्यस हिसाबले भन्दाखेरि ठ्याक्कै नेपालमा आइरहेको 3 तहको निर्वाचनभन्दा अगाडिको नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग एक खालको विश्वासको सम्बन्ध बनाउन खोजेको प्रयासको रूपमा यो भिजिटलाई बुझ्न सकिन्छ। लिपुलेक लिम्पियादुरा सहितका सीमा समस्या र व्यापार घाटाका समस्याका विषयमा खासै अहिले बहस डाइलग भएन भनिरहँदाखेरि यो बहस या डाइलग गर्न नसक्नुको कारण के हो जस्तो लाग्छ? एउटा त यो सन्दर्भ नै रमाइलो छ। किन छ भन्दाखेरि चुनाव निकट मुखमा छ र चुनावको बेलामा यो सरकार जुन हिसाबले बनेको छ कि केपी ओलीको बलियो सरकार चाहिँ गिरिसकेपछि बनेको गठबन्धन सरकार हो र गठबन्धन सरकारलाई मुस्किलले चुनावमा जानु परेको एउटा बाध्यताको बिचमा अब यो खालको छिमेकीलाई इरिटेसन हुने खालको कुराहरू उठाउँदाखेरि यहाँ विभिन्न खालका उछलकुदहरू यसै पनि हुने गर्छन्, राजनीतिक खालको उछलकुदहरू, त्यसैको किचेघानमा परिने डर पनि सायद प्रधानमन्त्रीले थियो होला र उहाँले त्यो विषय चाहिँ उठाउन चाहनुभएको देखिएन। फेरि अर्को कुरा भनेको चुच्चे नक्सा पास गर्ने कुरामा पहिलो इनिसिएसन चाहिँ केपी ओलीको नै थियो। नेपाली काङ्ग्रेसले त्यसलाई धेरै जोडतोडका साथ त्यतिखेर पनि उठाएको होइन र सीमाको विषय द्विपक्षीय सहमति बिना सीमाको विषय हामीले जति चर्काए पनि केही हुँदैन भन्ने सायद देउवालाई लागेको पनि हुनसक्छ। तर योपल्ट यो चुच्चे नक्साको विषयलाई छोड्दिन भने एउटा सबल पक्ष चाहिँ के भएको छ भने 4 वर्ष पछाडि नेपालको प्रधानमन्त्रीले भारतमा भ्रमण गर्दाखेरि जुन पञ्चेश्वरको परियोजना जो देउवा पहिलोचोटि प्रधानमन्त्री बन्दाखेरि यो कुरा भएको थियो, महाकाली सन्धिको बेलामा उठेका कुराहरू थिए, त्यो विषय लामो समयसम्म अगाडि बढ्न सकेको छैन। नेपालले बिचमा केहीपल्ट पुस्ट गरे पनि भारतीय पक्षले त्यसलाई चाहिँ अनदेखा गर्दै आयो। आज चाहिँ भारतीय प्रधानमन्त्रीकै मुखबाट पनि पञ्चेश्वर परियोजनालाई हामीले यसको डिपिआर लगायत नयाँ डिपिआर बनाउने र यसको अरू मोडालिटीमा चाहिँ छलफल गर्ने, अगाडि बढ्ने र यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढ्ने भनेर नरेन्द्र मोदीले भन्नु चाहिँ यो यसपालिको भिजिटको एउटा सबल पक्ष हो। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ यसलाई सबलता मान्ने हो भने नक्साको विषयलाई सायद मलाई लाग्छ नेपाली पक्षको कार्यसूचीमा पनि त थिएन होला। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको कार्यतालिका हेर्नु भने अन्य कार्यतालिका सामान्य देखिए भने भारतीय जनता पार्टी भाजपाको कार्यालयसम्म जाने कार्यक्रम र बनारससम्मको यात्रा र प्रमुख प्रतिपक्षी दललाई पनि नभेट्ने कार्यक्रम राखिरहँदा यसले चाहिँ के सङ्केत गर्न खोज्यो? यो भिजिटलाई पहिलो कुरो भारतले स्टेट भिजिटको रूपमा मान्यता दिएन, यो पनि एउटा खड्किने विषय छ। त्यसै हुनाले भारतका नेताहरू नेपालमा आउँदाखेरि नेपालका विभिन्न नेताहरूलाई भेट्ने चलेकै कुरा हो। त्यसैले नेपालको प्रधानमन्त्री पनि भारत जाँदा विभिन्न पार्टीका नेतालाई भेट्ने, पार्टीको भाइचारा सम्बन्ध वृद्धि गर्ने कुरा धेरै अनौठो होइन। तर योपल्ट खड्केको पक्ष चाहिँ के छ भन्दाखेरि जसरी उहाँहरूले भाजपाको कार्यालयमा जानुभयो, नेपाली काङ्ग्रेसको भाइचारा पार्टी चाहिँ इन्डियन नेसनल कङ्ग्रेस हो, कङ्ग्रेस आई भनेर जसलाई हामी भन्छौँ सोनिया गान्धीको पार्टी, त्यो चाहिँ नेपाली काङ्ग्रेसको भाइचारा पार्टी हो। भाइचारा पार्टीसँग भेट्ने कुनै कार्यक्रम छैन। संविधान र राजनीतिक हिसाबले पनि त्यो प्रतिपक्षी पार्टी हो। राजनीतिक प्रतिपक्षी पार्टीसँग कुनै खै खबर छैन। तर सत्तारूढ दलको कार्यालय घुम्दै हिँड्ने कुरा चाहिँ अलिकति
देउबाको केटौले कुटनीति भन्न सकिन्छ यसलाई। अलि देउबा बढी हौसिएको पनि भन्न मिल्छ र यसमा चाहिँ देउबाको मात्रै रिजनिङ प्रयोग नभएर आर्जु देउबा उनको श्रीमतीको रिजनिङले पनि काम गरेको छ। किनभने हामीले देखेकै छौँ विगतमा राखी कुटनीति गरेर चाहिँ भारतका नेताहरूसँग त्यो खालको सम्बन्ध बनाउनलाई गरेको कोसिसहरू हामीले देखि बुझेकै छौँ। त्यसैको अर्को सिलसिलाको रूपमा यो भएको देखिन्छ र नेपाली कङ्ग्रेसले इन्डियन नेसनल कङ्ग्रेसलाई यति धेरै उपेक्षा चाहिँ किन गर्यो होला यो एउटा प्रश्न उठ्छ नै। र शेरबहादुर देउबा चाहिँ आजको दिनमा नेपाली काङ्ग्रेसको सभापति मात्रै नभएर यो देशको प्रधानमन्त्री नै भएको हुनाले उहाँले यस्तो खालको नगरेको भए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा लाग्छ। भारतीय जनता पार्टी विशेष गरी भाजपा चाहिँ साम्प्रदायिक हिसाबमा एक किसिमले पार्टी उभारेको पार्टी र नेपाली काङ्ग्रेस चाहिँ समाजवादी पार्टी भन्छ आफूलाई। र नेपालमा कुनै न कुनै रूपमा हिन्दू राष्ट्र भाजपाले चाहन्छ, भारतीय जनता पार्टीले चाहन्छ भनिरहँदा त्यसलाई बल पुग्ने गरी भारतीय जनता पार्टीको पार्टी कार्यालयसम्म जानु र बनारससम्म जानुले त्यसलाई सङ्केत कतै न कतै दिन्छ जस्तो लाग्छ कि लाग्दैन? बनारस जाने कुराहरू स्वाभाविक छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसका नेताहरूको लोकतन्त्रको लडाइँको बेलामा हुर्काइ बढाइ पढाइ बनारसमा भएको नै छ। बढीजसो कम्युनिस्ट नेताहरू कलकत्तामा बस्ने र काङ्ग्रेस नेताहरू बनारसमा बस्ने हाम्रो इतिहासको एउटा पाटो पनि छ। त्यसैले त्यसलाई त्यो रूपमा बुझ्न पनि सकिन्थ्यो। तर सिलसिलाबद्ध रूपमा नरेन्द्र मोदीको प्रोजेक्ट अन्तर्गत पार्टीको कार्यालयमा जाने, त्यस पछाडि बिजेपीको गेरुवा पोलिटिक्सलाई साथ दिने खालका विभिन्न प्रोजेक्टहरूमा जोडिँदै देउबा जाँदाखेरि बनारस यात्रालाई पनि शङ्का गर्नुपर्ने अवस्था आइरहेको अहिले आएर चाहिँ। त्यसैले बनारस चाहिँ आजको दिनमा राजनीतिक अर्थभन्दा पनि धार्मिक अर्थको रूपमा बुझ्न थालिएको बेलामा अब कस्तो भने आजको दिनको हाम्रो भेटघाट र समग्र भिजिटहरू भनेको चाहिँ राजनीतिक र आर्थिक प्रोजेक्टलाई साथ दिने गरी हुनुपर्छ। यो खालको जुन उनीहरूले गरिरहेका छन् धार्मिक खालको कलर दिने, अझ नेपाली काङ्ग्रेस जस्तो लिबरल डेमोक्रेट पार्टीलाई त सुहाउने कुरै भएन यो। हजुरलाई महत्त्वपूर्ण समय र विचारहरूलाई धन्यवाद। नमस्कार। तपाईँलाई पनि धन्यवाद छ।